damn it, live, damn it, live, damn it, live, damn it. Hello, welcome to our channel Btan Bro. अनि आज चाहिँ हाम्रो अब बिटेन ब्रोको कमेडी भिडियोहरू हेर्नुभयो होला हाम्रो अब त्यही सिङ्गिङहरू हेर्नुभयो होला अब चाहिँ हाम्रो चाहिँ आज चाहिँ अब अलग्गै किसिमको केही गर्न गइरहेका छौँ अब चाहिँ बिस्तारै हेर्दै जानु होला के गर्छौँ भनेर र आज चाहिँ हाम्रो चाहिँ चाउमिन च्यालेन्ज भइरहेछ हैन झोल चाउमिन च्यालेन्ज झोल चाउमिन अलि पिरो पिरो हैन स्पाइसी छ धेरै ल सामानहरू यहाँ सामान पनि पुग्यो ल अब सुरु गरौँ त हैन ल सुरु गरौँ बेटा आफ्नो हाल्ने है आफ्नो हाल्ने केटाहरू अब अहिलेदेखि डल्ला सिकेँ तर हात्ती आउँछसँग अब बढ्ने त्यही पनि हारिहाल्ने त पुग्छ हैन अनि अब च्यालेन्ज गरे भनौँ हाम्रो हारेपछि के भनेर भन्दै त्यहाँ भन्दै अब हारेपछि चाहिँ केटाहरू अब अरे जोले बोल्न जोले केटाहरू हारेपछि चाहिँ अब हाम्रो अब हारेपछि चाहिँ अब दुईवटा हरियो खुर्सानी खानुपर्ने छ अनि यो चाउमिन चाहिँ फेरि उयो पिरो पाराको लास्टै पिरो छ होइन पिरो छैन पिरो बनाउने हो चाउमिन चाहिँ लास्ट पिरो छ खुर्सानी अब के भन्ने अब लास्ट त छ यार यस्तो मोटेहरूसँग कम्पिटिसन खेल्नु पर्ला छ जिन्दगीमा अब के हो यार फुट्दै फुट्दैन यार अब यहाँ झिल्ली पनि अलग्गै तरिकाले बाँधिदिएको छ त्यसलाई पछि हेर्छु म यो दोकानदारलाई हट्ने त हो कि बढी हुने हो ओरे बढी नि ओइ शिट ए ओ भान्डे मेरो त ठिक्क भयो खासमा भन्नुपर्दा चाहिँ हाम्रो तेस्रो मेम्बर चाहिँ अलि बिरामी कारणले चाहिँ यो भिडियोमा चाहिँ आउन सकेको छैन होइन अलि बिरामी भएर ऊ चाहिँ आज हाम्रो क्यामेराम्यान भएको छ होइन नत्र नै हाम्रो चाहिँ ट्रिपल थ्रेड म्याच हुनेवाला थियो क्या खासमा यस्तो च्यालेन्ज होला खुर्सानी छ बिगाड्यो नेकिनाले त्यहीँ उसले हाल्यो मैले थोरै ए यो वाला खुर्सानी अरे यो गर्छ यहाँ अब हाल्ने हो हेर्नुहोस् अब यो खुर्सानी चाहिँ यति छैन सोचेर सब हाल्ने नि अब च्यालेन्ज लागि गर्नु परेन नि नै त्यो चाहिँ हुँदैन किनभने यो सबै हालेपछि हाम्रो अब भोलि बिहानको कन्डिसन पनि हेर्नु परेन अब बिहान अब त्यो अब स्वर्ग त जानु भएन अब यो हाल्यो भने भोलि बिहान टोयलेटमा एकदम गाह्रो हुन्छ भोलि छुट्टी हुने हो स्कुलमा अब कलेजमा छुट्टी पनि किन लाग्ने अब भोलि निकाल्दाखेरि चाहिँ होइन तात आया हुन्छ कि अहिले पुलपुल जान्छ भोलि चाहिँ फेरि हटेर आउँछ नि त अनि कहाँ अब त उस्तै हटमा चाहिँ झन् हटर भएको चाहिँ सकिहाल्यो नि कम त हार्छु त म अब ह्यान्डसँग त कुरै नगरौँ झन् अब हेर्नुहोस् खुर्सानी नै यत्रो हामी साँच्चै खासमा चाहिँ म चाहिँ अब खुर्सानी नखानेवाला हो आज कम्पिटिसनले गर्दा अब त्यही अब फेसबुकमा म्यासेजहरू आएको थियो कि अब तपाईँहरूले चाहिँ अब एकचोटि चाहिँ झोल चाउमिन कम्पिटिसन खेलिदिनु भनेर त्यही भएर तँलाई भने कहिले हुन्छ पहिला त्यो भने थियो साथीहरूले अब हेर्नुहोस् अब यत्रो नै कहाँ हुन्छ यत्रो मर्छु गाई आज म होइन अब बिटेन ब्रो सायद अब यो दुईवटा मेम्बर त बाँच्छन् होला जान्छु होला भएकेटा पछि हाल्ला यार नै पिरो एकदम पिरो बनाउने के को पिरो यार त्यो यार हेर न केटाहरू अब अरे यार मरिन्छ भोलि बिहान पनि सोच्न यार अहिले मात्रै सोचेर हुन्छ यार एकदम पिरो बनाउने ल भाइ सक्यो स्टाइल अहिले साथीहरू म चाहिँ जोसमा आएर अलग्गै पाराले खायो भने म चाहिँ फालुपुते पाराले खान सक्छु होइन खासमा चाहिँ त्यसरी खाँदिनँ होइन बिल्ला चाहिँ नहान्नु होला भन्दैछु अहिले नै मलाई चाहिँ यसको टेन्सन छैन कि विकास मलाई भोलि बिहानको टेन्सन छ कि भोलि बिहान कसरी कट्ने हो कि त्यो अब भोलि बिहान चाहिँ अब बरफ आज फ्रिजमा पानी बरफ राखिरहेको छु भोलि बिहान त बरफ के भन्ने त अब यस्तो सेक्दै होइन सेक्दै अब अर्दै अब के गर्ने त अब फ्रा बिटेन ब्रो भन्ने फर गाइज वी आर रेडी फर सेक्रिफाइसिङ आवर लाइफ फर बिटेन ब्रो सुरु गरौँ त काउन्टिङ ल यार मलाई नगाउँदा यार छोडिदियो दाइ नखाउँ आई क्यान्ट देखोस् न लास्ट पिरो हुने यो पकडा सक्नुपर्ने छ है लास्ट टाइमसम्म यसमा चाहिँ एउटा रुल छ पानी चाहिँ वान टाइम मात्र पिनु पाउँछ नत्र नि बढी पाउँदैन है दुखाउँछ केटोले जिन्दगी भएर मेरो त अब च्यालेन्ज भने चाहिँ अलि ट्विस्टहरू त ल्याउनु पऱ्यो नि त ब्रो है किल्ले हो सुरु गर्ने यार कसम भोलि बिहानको टेन्सन ल रेडी नगरौँ के नखेल्नु के छोड्दै खेल्ने अब के गर्ने बिटेन ब्रोको लागि चाहिँ गर्नुपर्छ यो चाहिँ अब अलिक युनिक गरौँ भन्ने मात्र हो कि गाइजहरू तपाईँले चाहिँ यो भिडियो बनाएर अरू कुनै कुराको च्यालेन्ज गराउनु छ भने चाहिँ भन्नु होला कमेन्ट सेक्सनमा होइन त्यो खासमा कोही भन्दैन मलाई थाहा छैन तै पनि ठिक छ लास्ट पिरो छ यार ए टेस्ट चाख्नु नै पाउँदैन दाइ म मर्दिएँ दाइ ओए दाइ यारको पाक मात्र खेल्दैन च्यालेन्ज पछि हामीले यो दुईटा खुर्सानी खानुपर्ने छ होइन ल रेडी 1
2 3 Finish. Wait. Muka. Yes. Guys. Yes, तीनटा कुसन ल्याएर आउँछ Who said that it's so easy? Who said that it's so easy? साला भोलि बिहान थाहा हुन्छ खुर्सानी दुईटा खुर्सानी चाहिँ बाँकी छ उसको चाहिँ फेरि मेरो चाहिँ आनन्द भयो तीनटा चाहिँ बारीमा रातो हुन चाहिँ रातो होला गाइस भोलि बिहानको चाहिँ सकेसम्म भिडियो बनाउनु तर बनाउनु नमिल्ने हुँदैन मात्र कसले भन्यो मान्छे रक्सी खाएर झ्याप हुन्छ भने एकचोटि यो खाएर हेर्न एकचोटि यो खाएर म सामने राखेको छु नि यो खाएपछि होइन म फेस याद दिन्छु होइन म अर्को च्यालेन्ज खेल्दैन जस्तो भयो रक्सी खाएर झ्याप हुन्छ मान्छे एकचोटि यो खाएर हेर्न मुजी को भोलि बिहान एकदम अप्ठ्यारो हुने भयो ल अब चाहिँ च्यालेन्जको पाला आइहाल्यो अब ढिला नगरी च्यालेन्ज 5 रुपियाँ चाहिँ नै हुँदैन खाइहाल्नुपर्छ केटाहरू ल यस्तो गरेर चाहिँ हुँदैन केटाहरू हेर च्यालेन्ज के हरियो जमानामा नि यति सिकान आएको थिएन टेस्टी केटाहरू टेस्टी पानी चाहिँ कस्तो छ दामी अब के भन्ने जिन्दगी एकचोटि सफलता पाएपछि नि हारेपछि खाइसके खाइसके त्यसको मान्छेको टुप्पो नयाँ नखम्दा खायो के खाए छैन यार ल भरुन न त यस्तोको हेर्नु पर्छ के केटाहरू छिटो खाऊ हाम्रो पेट चाहिँ अब गाइस यो एरियादेखि होइन यो एरियासम्म चाहिँ अब अहिले चाहिँ के हो फलामा कि अब यो के भयो फलामा कि मासुको भन्ने चाहिँ थाहा छैन मलाई यदि खसीले खाएको म फलामा हुँदै कसै मासु अलिक फलामा लागेको बिहानदेखि नखेल के हाल्छु भन्ने के ज्यान हेर्दैमा हाल्छु भन्ने गाई छ खा त्यो खा किन दाइ बहुत लोग आएंगे बहुत लोग कोही नै कुरा गरेको भए च्यालेन्ज के हो यो त्यसको अवस्था हेर्नु छ अनि मेरो गाह्रो छ नि ए रोक